हेलो नमस्ते, तपाईँलाई थापा बराई ब्लगमा स्वागत छ। आज चाहिँ हामी छाब्दी बराई टेम्पलमा जाँदैछौँ। छाब्दी बराई मन्दिरको चाहिँ स्पेसल चाहिँ अब त्यहाँनिर हरेक ठाउँमा चाहिँ अब एउटा स्पेसल हुन्छ। त्यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ माछालाई चाहिँ पूजा गर्ने चलन छ, जुन चाहिँ त्यहाँनिर माछाहरूलाई चाहिँ दिने चलन छ। अरू ठाउँमा चाहिँ यस्तो छैन, त्यहाँ चाहिँ अलिकति फरक छ। त्यहाँको स्पेसल भनेको माछालाई नै भोग दिने हो। त्यहाँ चाहिँ हामी जाँदैछौँ अहिले टेम्पलको बाटोमा। हामी चाहिँ जाँदैछौँ, मेरो छोरा बुढी अनि भाइ, हामी सबैजना बाइकमा जाँदैछौँ। बाटो कच्ची बाटो केही बाटो छ, मेन हाइवे बाटोभित्र बजार, त्यहाँ छाब्दी बराई मन्दिर अलिक कम्ती, धेरै अलिक बजार गइसकेर हामी अगाडि छ, यता छोरा पछाडि छ। पार्किङको लागि यता रहेछ, तर पार्किङको लागि स्पेसल केही ठाउँहरू बनाएको छ, तर त्यहाँनिर त्यस्तो सुविधा त छैन। तैपनि पार्किङको चार्ज चाहिँ जहाँसुकै राखोस्, भित्र छिरेपछि पार्किङको पैसा चाहिँ तिर्नुपर्ने रहेछ। त्यहाँको समितिहरूले चाहिँ पार्किङको लागि एउटा छुट्टै ठाउँ बनाइदिएदेखि राम्रो हुने। ठाउँ त माथि बनाएको छ, तर ट्रस्टहरू त्यस्तो केही छैन। सो अलिकति व्यवस्थित बनाइदिएदेखि राम्रो, किनभने जति पैसा उठेको छ त्यसले बनाउनु सकिन्छ। मन्दिरहरूमा चाहिँ धेरै कुराहरू अहिले पहिलाभन्दा धेरै डेभलप भएको छ। सो यतातिर पहिला यस्तो थिएन, अब अहिले जुत्ता चप्पल राख्नुको लागि यता साइडमा ठाउँ बनाएको रहेछ होइन। अनि व्यवस्थित तरिकाले यता साइडमा पनि पहिला त अब यो खोला सानो खोला थियो, अहिले चाहिँ दुवैपट्टि ढलान गरेर चाहिँ राम्रो बनाएको छ। र पहिलाभन्दा भक्तजनहरू पनि धेरै आउँदो रहेछ। पहिला धेरै पहिला मनाएको त्यतिखेर चाहिँ यस्तो थिएन। अहिले चाहिँ त्यहाँ त्यतिखेर चाहिँ यो सानो खोला थियो, त्यो प्रोटेक्सन केही पनि थिएन दुई साइडमा। अहिले चाहिँ धेरै प्रोटेक्सनहरू छ, माछामा सानो धेरै देख्न सक्नुहुन्छ। यो तल चाहिँ कुखुराहरू, अब खसीहरू जे हुन्छ, के भन्छ, भालेहरू जो हुन्छ, यहाँनिर दुध लाग्ने ठाउँ बनाएको रहेछ। एउटा व्यवस्था सुविधा राम्रो बनाएको। अहिले चाहिँ यताबाट जानु बनाएको रहेछ, लाइनमा बस्नु पनि धेरै मान्छे हुँदा चाहिँ यो लाइन यहाँबाट हुँदो रहेछ। यता चाहिँ अहिले माछाहरू देख्न सक्नुहुन्छ। माछाहरू त्यति ठुल्ठुलो पनि छ, सानो पनि छ। अहिले यो खोलैभरि माछा रहेछ। पहिला चाहिँ अलिक कम्ती थियो, अहिले चाहिँ एकदम धेरैहरू रहेछ। यो चाहिँ अहिले यता चाहिँ हामी जाने यो बाटो यतासम्म छ। यो चाहिँ अहिले धेरै राम्रो छ। यतापट्टि साइडमा सानो मन्दिर पनि बनाएको रहेछ। अहिले लाइन, हामी धेरै लाइनमा छ, धेरै पछि छ। अझ यो मन्दिरबाट पनि अझ पछाडि छ। पुरै राउन्ड हामी 300जना पछिको हो हामी होला, 300-400जना पछि होला हामी लाइनमा बसेर। एउटा मन्दिर छ यो मन्दिर पनि थिएन पहिला, अहिले चाहिँ बनाएको रहेछ। यस भक्तजनहरू धेरै भएपछि चाहिँ उहाँले अहिले राम्रो बनाउनु भएको छ। सबैजना लाइनमा पुरै लाइन छ। यता दुवैपट्टि लाइन छ, रोटेड लाइन छ। यो मन्दिर चाहिँ लुक्स एकदम राम्रो देखिन्छ। तल चाहिँ खाल्टो रहेछ, खाल्टोमा माथि पिल्लर हालेर माथि बनाएको छ। सो धेरै राम्रो बनाएको। तल चाहिँ पिल्लर हालेको छ अनि यसरी माथि मन्दिर उठाएर बनाएको। यस नेपालमा पनि अहिले टेक्नोलोजी धेरै छ। अनि त्यहाँ चाहिँ पर्याहरू छ, पर्याहरूलाई गेटको माथि निक्लिँदा चाहिँ यो गेटको निक्लिनु। पहिला चाहिँ त्यहीँबाट जाने, त्यहीँबाट आउने थियो भने अहिले चाहिँ जाने बाटो छुट्टै, आउने बाटो छुट्टै बनाएको रहेछ। देख्न सक्नुहुन्छ पारि भित्तामा लेखेको छ छाब्दी बराई मन्दिर भनेर। तपाईँलाई जुम गरेर देखाउँछु। छाब्दी बराई मन्दिर चाहिँ हो। यहाँ चाहिँ स्पेसली अब यो माछालाई पूजा गर्ने गर्छ। चाहिँ देवीको मूर्ति छ यसमा चाहिँ। भिडभाड अलिक धेरै छ। पहिला यो पुरै गर्नेछ। अहिले हामीले आधी लगभग आधीमा आइपुग्यो होला।
अब हामीलाई 2 देखि 3 घन्टै लाग्छ होला पूजा गर्नलाई। हामी बिहान यहाँको थियो चिकनबाट, धेरै टाइम पनि लाग्यो किन हामी चिकनबाट 87 किलोमिटर हामी आएको थियो। बिहान खुल्ला भएको थियो यो चाहिँ यो पुरै माछा छ हामी दिन्छ। यहाँ चाहिँ यो माछाहरूलाई मार्ने गर्दा केही गर्दैन, जति पनि छ यो नेचुरल यहीँबाट जन्मिने हो, यहीँ हुर्किन्छ, यहीँ बढ्छ, यहीँ पैदा हुन्छ, सबैले यहीँ गर्छ। घर यहीँ बसी नै यहीँ यहाँ चाहिँ कसैले अब केही गर्दैन। यो चाहिँ यहाँको भगवान् माछालाई दिने गर्दछ, भोगहरू दिने पनि माछालाई नै दिन्छ। तर जति पनि माछाहरू धेरै छ, बट सबै चाहिँ एउटै प्रजातिको देखियो मैले लगभग यहाँ चाहिँ होइन। सायद अरू प्रजातिको चाहिँ नभएको के हो थाहा छैन, तर नर्मली सबै एउटै प्रजातिको चाहिँ माछाहरू यहाँ देख्न सकिन्छ। Swimming ni भएन त यहाँ चाहिँ म नगबाट अनि हाल्न मुनि थियो पैसा तपाईँ त्यहाँ स्विमिङ गर्नु न त्यहाँ कति यस्तै baby. Uy, rogot हो कि रातो पानी हो अघि पनि त्यस्तो हाल्नुहुन्छ त्यहाँ उति खानु भयो के त्यस्तो हेर्दा पखेटा आँडेर खै कुन म चाहिँ पुच्छा लाँडे भयो किसान मिना हात्ती माछा जिरानी अरे लिएर अगाडि झर्न
दिवस अच्छा बिसन उताबाट हामीलाई खिच उता गएर घुमाएर हामीलाई उता गएर हामीलाई उता गएर फोटो खिच्ने हो के भयो अंकल बैठे रे बा कहीँ घुमा न भिडियो के जस्तो आफ्नै भयो लागौँ ल मनकामना गएको यस्तो हगे चटपटी चटपटी पुरै पत्थरहरू बोल्छ त्यो कसरी गर्नु मजा आउँछ त अनि हामी बोल्न त अनि खै यहाँ बोलेको मतलब त्यहाँ किनभने बोल्थ्यो त मनकामना गयो नि पत्थरहरू बोल्छ त मनकाउनु गयो भने मनकामना यस्तो भयो नि कि खाना यस्तो पुरै बोल्छ उता चाहिँ हामीले भिडियो खिच्नु पाउँदैन त्यो भएर चाहिँ हामीले खिचेन अहिले अब चाहिँ हामी घरतिर फर्किन लागेको अझै फर्किँदाखेरि बाटोमा यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ अब चाहिँ हामी बोलेन गाइदिने दर्शन सक्छन् अब बारेसले सबै हामीले चाहिँ पुरा सबै सफा गरेको छ अनि अब हामी लागे घरतिर बाइक पार्किङ तल छ पार्किङतिर लाग्छ त्यसपछि आफ्नो आफ्नो गन्तव्यतिर लाग्नु पऱ्यो देखेर दिदाले यस्तो देखेर चपक दिइहाल्छ त्यसले छैन मलाई सब केटी का
सब केटीको छ खेल्ने सब केटीको छ क्या अब त जाडो ज्यादा गर्मी छ क्या हो सुरु पानी पर्यो पानी पर्यो पानी पर्यो आगे चलो केटी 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 केटी